स्यामसङले न्यू मोडल ग्यालेक्सी M31s इन्डियामा 30 जुलाईको लन्च गरिसकेको छ र यो नेपालमा कहिले आउँछ र यसको प्राइस कति हुन्छ सबै डिटेल्स भन्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला। स्यामसङ ग्यालेक्सी M31s चाहिँ ग्यालेक्सी M31 को सक्सेसर मोडल हो जुन चाहिँ नेपालमा अलरेडी 1 महिना अगाडि नै लन्च भइसकेको छ, जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा। 6GB र्याम वालाको छ 31000 अनि 8GB र्याम वालाको छ 35700। सो आउनुहोस् सुरु गरौँ हामी M31s को डिटेल्स भिडियो। सो M31s को बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा यो चाहिँ स्यामसङको तर्फबाट फर्स्ट स्मार्टफोन हो जसमा चाहिँ साइड फिंगरप्रिन्ट दिएको छ अनि यसमा चाहिँ ट्रिपल स्लट पाउनुहुन्छ, डेडिकेटेड SD कार्ड स्लट पनि दिएको छ। साथमा प्लास्टिक बडीले बनिएको छ जुन चाहिँ हेर्न सक्नुहुन्छ ग्रेडियन्ट कलरमा निकै नै राम्रो एट्र्याक्टिभ अनि लुक्स देखिएको छ। अनि S20 प्लसहरु जस्तै छ क्यामेरा डिजाइनहरु जुन चाहिँ M31 M21 सेम नै फोन लाग्छ मलाई चाहिँ। जुन स्यामसङको न्यू मोडल आए पनि मलाई चाहिँ एउटै टाइप्सको फोनहरु जस्तै लाग्छ। डिस्प्लेको कुरा गर्नु हो भने चाहिँ 6.5 इन्चको HD+ सुपर एमोलेड डिस्प्ले छ जुन चाहिँ रहेको छ 60 हर्ज रिफ्रेश रेटमा। सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ इन्फिनिटी O डिजाइनमा छ जहाँ रहेको छ तपाईको 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। मेन क्यामेरा हेर्न सक्नुहुन्छ 64 MP को AI क्वाड क्यामेरा छ जसमा फर्स्ट क्यामेरा छ तपाईको 64 MP को प्राइमेरी क्यामेरा, त्यसपछि छ 12 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सलको म्याक्रो अनि 5 मेगापिक्सलको डेप्थ क्यामेरा। अब हेरौँ हामी स्यामसङ ग्यालेक्सी M31s को सफ्टवेयर प्रोसेसरहरु हेर्न सक्नुहुन्छ। यसमा OS दिएको छ तपाईको एन्ड्रोइड 10 जसमा पावर दिएको छ स्यामसङको One UI 2.0 को साथमा यसमा प्रोसेसर छ Exynos 9611 स्न्यापड्रागन को प्रोसेसर भए अझ राम्रो हुन सक्थ्यो यो फोन, तर Exynos को प्रोसेसर चाहिँ राम्रै हुन्छ, तर मलाई चाहिँ पर्सनली स्न्यापड्रागन प्रोसेसरहरु निकै नै मन पर्छ। र्याम रोममा चाहिँ यो दुईटा भेरिएन्ट छ तपाईको 6 अनि 128 अनि 8 128 लाइक तपाईको M31 जस्तै टाइप्सकै छ यो फोन चाहिँ। अर्को मेन चाहिँ रहेको छ तपाईको ब्याट्री चाहिँ तपाईको छ 6000 mAh को बिग ब्याट्री जसमा चाहिँ तपाईले 25 वाट को फास्ट चार्जर पाउनुहुन्छ। ग्यालेक्सी M31 मा चाहिँ 15 वाट को चार्जर थियो भने चाहिँ यसमा चाहिँ 25 वाट को फास्ट चार्जर पाउनुहुनेछ। सो यो चाहिँ नेपालमा कहिले आउँछ नि यसको प्राइस कति हुन्छ चाहिँ यो चाहिँ अब जस्तो कि अहिले लकडाउनको सिचुएसनले गर्दा पनि फोनहरु चाहिँ निकै नै छिटो आइरहेछ नेपालमा। सो यो चाहिँ हामी यसलाई अगस्त लास्ट तिर देख्न सक्छौं। यो चाहिँ कुनै पनि अफिसियल न्यूज हैन, अफिसियल न्यूज आयो भने म तपाईलाई अपडेट गराइदिनेछु। सो प्राइस इन नेपालको कुरा गर्नुपर्दा चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट मैले इन्डियन करेन्सी भएर चाहिँ कन्भर्ट गरेको नेपाली करेन्सीमा। स्यामसङको फोन चाहिँ इन्डिया भन्दा नेपालमा नै सस्तो हुन्छ, अरु फोन चाहिँ इन्डियामा सस्तो हुन सक्छ तर स्यामसङको फोन चाहिँ इन्डिया भन्दा नेपालमा चाहिँ सस्तो पाइएको छ। सो भिडियो कस्तो लाग्यो केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला। म यस्तै फोनसँग रिलेटेड भिडियो बनाउने गर्छु। हामी भेट्नेछौं अर्को भिडियोमा। तबसम्मलाई गुड बाइ, जय नेपाल।